उपदेश 29 को 24 पद। चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खुवाउन लायो भने पनि त्यसले गवाई दिने आँट गर्दैन। The partner of a thief hates his own life. He hears the curse but discloses nothing. So, चोर thief भन्ने चोरको साझेदार भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि चोर्नु भनेको चाहिँ जुन कुरा तिम्रो होइन त्यसलाई तिमीले लिनु। टु टेक एनिथिङ विच डज नट बिलोङ टु यु, जुन कुरा तिम्रो होइन त्यसलाई तिमीले त्यतिकै लिनु, त्यो चाहिँ चोरीको क्याटेगोरी भित्र आउँछ। त्यो तिम्रो होइन, तिमी त्यसको मालिक पनि होइनौ, तिमीले त्यसमा तिम्रो केही योगदान पनि छैन, तर तिमीले नसोधै लिन्छौ, नभनी लिन्छौ, त्यो सबै चाहिँ चोरीको क्याटेगोरी भित्र आउँछ। सो सानोतिनो आदतहरू पनि हुन्छ हाम्रो जीवनमा जहाँ चाहिँ हामी त्यतिकै केही कुराहरूलाई चलाउँछौँ अनि त्यो चाहिँ एउटा चोरीको क्याटेगोरी भित्र आउँछ है। सो चोरलाई बाइबलमा हेऱ्यो भने प्रस्थानको किताब 22 को 2 पदमा व्यवस्था दिएको छ। चोरको एउटा ल दिएको छ, त्यो व्यवस्थालाई हामी हेर्छौँ। तपाईँले मसँग खोल्नुहोस् प्रस्थानको किताब 22 अध्याय। प्रस्थानको किताब 22 अध्यायको 2 पदमा 1 र 2 नै पढौँ हामी। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5 वटा गोरु र भेडाको सट्टा 4 वटा भेडा दियोस्। यसो अब चोरीको भरपाई कसरी हुन्थ्यो? अनि हामी के देख्छौँ भन्दाखेरि नि यो 22 को 1 पदलाई पढ्दाखेरि अनि हामीले जक्कैको लाइफलाई जब पढ्छौँ, जक्कैले जब प्रभु यीशु ख्रीष्टलाई आफ्नो घरमा बोलायो तब उसले के भन्यो? प्रभुलाई उसले यसरी भन्यो, प्रभु मैले कसैको चोरेको छु, अन्याय गरेर लिएको छु अनि म त्यो कति गुना फर्काइन्छु? 4 गुना फर्काइन्छु। किनभने त्यो गुना कहाँबाट आयो? त्यो गुना चाहिँ यहाँ हामी 22 अध्यायमा पढ्छौँ। हेर्नुहोस् राम्रोसँगले हेर्नुहोस्, त्यसले गर्दाखेरि यो रेफरेन्सेसहरू, किनभने ओल्ड टेस्टिमेन्टमा भएको ल चाहिँ न्यू टेस्टिमेन्टमा सबै फलो गरेको छ। सो यहाँ भन्दैछ यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5 वटा गोरु र भेडाको सट्टा 4 वटा भेडा दियोस्। सो के गर्नु पर्थ्यो? त्यसलाई 4 टाइम्स त्यसलाई रिप्लेस गर्नु पर्थ्यो। अनि जक्कैले पनि के भन्यो? मैले जसकोबाट अन्याय गरेर ल्याएको छु त्यसको चाहिँ म 4 गुना फर्काइदिन्छु भनेर लुकाको किताबमा 19 को 8 र 9 मा यो कुरा लेखेको छ। सो तपाईँले त्यहाँ लुका 19 को 8 र 9 लेखिराख्नुहोस् तपाईँको बाइबलमा। प्रस्थान 22 को 1 मा अनि लुका 19 को 8 मा चाहिँ प्रस्थान 22 को 1 पदलाई लेखिराख्नुहोस्, सो द्याट त्यो हिसाबलाई तपाईँले बुझ्न सक्नुहुन्छ है। त यहाँ के भन्दैछ? यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5 वटा गोरु र भेडाको सट्टा 4 वटा भेडा दियोस्। यदि चोर घर फोड्दै गरेको फेला पर्यो भने त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष कसैलाई लाग्दैन। यो भन्नु भनेको परमेश्वर हो। मतलब त्यो चोर चाहिँ चोरी भन्ने पाप चाहिँ नि कति साह्रो सिरियस सिन रहेछ, कति साह्रो पापलाई त्यो परमेश्वरले गम्भीरतासँग लिनु हुँदो रहेछ। यहाँ त्यसबाट नै हामी थाहा पाउँछौँ। चोर चाहिँ एउटा घरमा पसेर चोर्दै गर्दाखेरि चाहिँ उसलाई मारी पठायो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ हत्याको दोषधरी पनि लाग्दैन थिएछ। मतलब परमेश्वरले चोरीलाई चाहिँ त्यति साह्रो गम्भीरतासँग हेर्नुहुन्छ। ब्लड गिल्ट भनेको छ, रगतको दोष लाग्दैन थियो। सो चोरी गर्नु भन्ने कुरालाई चाहिँ परमेश्वरले
कसरी चाहिँ हेर्नुहुन्छ चोर्नु भनेको? किन चाहिँ शैतानलाई चोर भनेको? किन चाहिँ शैतानलाई चोर भनेको? किन शैतानलाई हत्यारा भनेको? किन शैतानलाई चाहिँ त्यो नामहरूसँग सम्बोधन गरेको भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ शैतानको चरित्र हो। चोर्नु चाहिँ इट इज द क्यारेक्टर अफ शैतान। बाइबलमा के भनेको छ? त्यो त सुरुदेखि नै चोर थियो, त्यो त सुरुदेखि नै हत्यारा थियो, अनि त्यो त के हो? झुटको पिता हो, फादर अफ लाइज पनि भनेको छ। सो एउटा व्यक्तिले चोरी गर्ने परिस्थितिमा चाहिँ कसरी पुग्छ, चोर्नु पर्ने स्थितिमा चाहिँ कसरी पुग्दो रहेछ भन्दाखेरि चाहिँ हामीले हिजो पनि यो कुरालाई हेर्दै थियौँ। मान्छेको आलस्यपनादेखि सुरु हुन्छ। त्यो चाहिँ आलस्यपनाको विषयमा हामीले बाइबलमा कति खेप हेरेका छौँ। हितोपदेश 6 अध्यायमा कसरी चाहिँ चोर आउँछ एउटा मान्छेको जीवनमा, कसरी हाम्रो जीवनमा चोरले कति बेला हामीलाई आक्रमण गर्छ, डाकुले कति बेला हाम्रो जीवनमा, हत्याराले कति बेला हाम्रो जीवनमा आक्रमण गर्छ भनेर हितोपदेशको किताब 6 अध्याय जो चाहिँ डल्लै आलस्य र झुटको विरुद्धमा चेतावनी हो, त्यहाँ चाहिँ कसरी लेखेको छ भन्दाखेरि चाहिँ 6 अध्यायको 9, 10 अनि 11 पदलाई हामीले हेर्यौँ भने त्यो हितोपदेशमा 3 खेप यो भर्सलाई रिपिट गरेको छ। किन 3 खेप रिपिट गरेको भन्दाखेरि चाहिँ 3 जनाको गवाहीमा चाहिँ जहिले पनि जे कुरा पनि स्थापित हुन्छ। सो यो कुरा 3 खेप रिपिट यति साह्रो इम्पोर्टेन्ट छ, यो कुरालाई बुझ्नु घरिघरि बताएको छ। यो कुरालाई हितोपदेश 20को 13, 24को 33मा पनि बताएको छ। यो हितोपदेश किताब 6 अध्यायको 9, 10, 11। र चोर कति बेला चाहिँ एउटा मान्छेको जीवनमा आउँदो रहेछ, चोर चाहिँ कति बेला आउँछ हाम्रो जीवनमा, हामी कति बेला चोरीको अभ्यास हुन्छ एउटा मान्छेको जीवनमा, कति बेला त्यो मान्छेले चोर्नु सिक्छ। अब बाइबलले भनेको छ मान्छेको हृदयभित्रबाट नै यो सबै कुराहरू आउँछ। यो चोरी, खराबी भन्ने कुरालाई हामीले मत्तीको किताब, मर्कुसको किताबमा पढ्दाखेरि हामी भेटाउँछौँ है। त यहाँ यसरी लेखेको छ, ए अल्छे त कहिलेसम्म सुतिरहन्छस्, त कहिले आफ्नो निन्द्राबाट जाग्छस्। एकछिनको सुताई र एकछिनको उखाइले, आरामको निम्ति छातीमा एकछिनको हात राखाइले, दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ हत्यारा झै आइलाग्नेछ। अब जब यो मान्छेको जीवनमा दरिद्रता र अभाव आउन थाल्यो, अब त्यसको नेक्स्ट अल्टरनेटिभ चाहिँ के हुन्छ? चोर्नु हुन्छ। सो अब त्यो मान्छेको फर्स्टमा चाहिँ के भयो? आलस्यपना आयो, अल्छेपना आयो। यति साह्रो अल्छे छ, केही पनि गर्नु चाहँदैन त्यसले। सो ओछ्यानमै सुत्नेलाई मात्रै भनेको होइन, तर केही पनि गर्नु नचाहने। किनभने अल्छेले चाहिँ आफैलाई 7 जना बुद्धिमान भन्दा पनि के सम्झिन्छ अरे? ज्ञानी सम्झिरहेको हुन्छ। उसलाई के भन्यो भने यस्तो जवाब दिन्छ, यस्तो बहाना गर्छ, गर्दै गर्दैन, मुखले नै ठिक पारिहाल्छ। त्यो चाहिँ नि चोरलाई आफ्नो जीवनमा इन्भाइट गरेको। सो जब एउटा मान्छेले त्यसरी एकछिनको सुताई, एकछिनको उगाई, उगाई भनेको के हो? उगाई भनेको के हो? स्लम्बर गर्नु नि है, झुल्नु भनेको नि है। सो वचन सिकाउँदैछ, झुलिराख्छ भने के हुन्छ? उसले त सुन्दैन नि त, त्यो वचन सुन्नु त सुन्दैन। अन्त त्यो मेन पोइन्ट नै के भएको छ? स्किप भएको छ। उसलाई स्कुलमा पढाउँदैछ, उसले एकछिन उगाइ गर्छ, सुन्दै सुन्दैन, फेल हुन्छ। त्यहाँदेखि ऊ त्यहाँदेखि फेल भयो चाहिँ के भयो? उसको डल्लै 1 वर्ष के भयो? मिस भयो, वेस्ट भयो। त्यहाँदेखि फेरि अर्को साथीले उछिनेर उसलाई गयो, त्यहाँदेखि त के हुन्छ? उसको मोटिभेसन, उसको प्रेरणा मर्छ। त्यहाँदेखि के भयो? उसलाई लाज लाग्न थाल्छ। अब के भयो? डाकु आउनु थाल्यो नि होइन। डाकुले के लुट्यो? फर्स्टमा समय लुट्यो, त्यहाँदेखि के लुट्यो? उसको मानलाई लुट्यो। त्यहाँदेखि उसलाई के बनाइदियो? थाङ्ने बनाइदियो, लाज लजाउने बनाइदियो। त एकछिनको उगाई भन्ने कुरा कस्तो पावरफुल छ। सो कतिजना मान्छे काम गर्नु चाहँदैन, दे डोन्ट वान्ट टु वर्क, परिश्रम गर्नु चाहँदैन। किन? उसलाई अल्छी लाग्छ, उसलाई लाज लाग्छ, त्यो चिज छुनु उसलाई घिन लाग्छ, त्यो उसको डिग्निटीदेखि तलको कुरा हो।
उसले हेल्प नै गर्नु चाहँदैन केही पनि, बरु भन्दा भएछ भने उसलाई खाना पनि मुखैमा खुवाइदियो भने ऊ ठिक हुन्छ। अल्छेले चाहिँ हात पनि गाड्छ अरे तर मुखसम्म पुर्याउँदैन भनेको छ। त चोर आउने बाटो चाहिँ कसले खोल्दो रहेछ? आलस्यपनाले। अल्छेपनाले चाहिँ चोरलाई एउटा ओपन इन्भिटेसन दिन्छ। ओपन इन्भिटेसन दिन्छ अनि के भयो, अब त्यो चोर चाहिँ त्यो मान्छेको जीवनमा आउन थालिहाल्छ। अन्त यहाँ भन्दैछ त कहिलेसम्म सुतिरहन्छस्, त कहिलेसम्म आफ्नो निन्द्राबाट जाग्छस्। एकछिनको सुताई, एकछिनको उघाइले, आरामको निम्ति छातीमा एकछिनको हात राखाइले। के गर्छ अब चोरले चाहिँ हाम्रो जीवनमा बर्बादी ल्याउन थाल्छ। आरामसँगले हात राख्यो, भरे गर्छु, भोलि गर्छु, बर्बादी आउन थालिहाल्यो उसको जीवनमा। त्यहाँदेखि चाहिँ के भयो, अब उसकोमा अर्को केही विकल्पै रहँदैन। विकल्प भनेको अप्सन नै रहँदैन, उसकोमा अरू चोइस नै रहँदैन। त के भयो, उसको समय पनि सक्यो है। अब उसले पढ्नुपर्ने समयमा पढेन भने इक्जामको बेलामा के गर्छ? चोर्छ होइन। हेर्नुहोस् त, विकल्प चाहिँ के भयो? चोरी भन्छ। म एउटा साधारण इक्जाम्पल दिएको है। पढ्ने बेलामा पढेन भने इक्जामको बेलामा के गर्छ? चोर्छ। उसलाई फेल हुनु मनपर्छ? कसैलाई लु फेल हुनु मनपर्ने चाहिँ को छ? को पनि छैन नि त। उसलाई किन फेल हुनु मन पर्दैन? किन फेल हुनु मन नपरेको? किनभने त्यो फेलियरको कन्सिक्वेन्सेस उसलाई थाहा छ। फेलियरले के ल्याउँछ? लाज ल्याउँछ। असफलताले लाज ल्याउँछ। असफलताले समय बर्बाद गरिदिन्छ। असफलताले के गर्छ? मान्छेले देखाउन सक्छ। अब ऊ फेल भएको है भने सबैले चिनिहाल्छ नि, यो चाहिँ फेल भएको। सो देखिहाल्यो, उसलाई टाढैबाट चिनिहाल्छ सबैले। अन्त कसैले तिमी के भयो भन्छ भनेर सोध्छ भनेर थाहा भएपछि के हुन्छ, ऊ त्यहाँबाट उठेर साइड लागिहाल्छ। व्यवहारलाई सुधार्न चाहँदैनौँ हामी। सो के गर्छ मान्छेले? चोर्नु। त प्रभुले हामीलाई सिकाउनु भएको छ, तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस। साँघुरो ढोकाबाट भित्र पस्नु भनेको चाहिँ त्यो चाहिँ हरेक दिनको परिश्रम हो। प्रभुमा हाम्रो मेहनत हो, हाम्रो प्रार्थना, हाम्रो यो वचन सिकाइ अनि हाम्रो व्यवहारिक जीवन पनि हो सँगसँगै। त्यो साँघुरो ढोकाबाट भित्र पस्नु हो। अन्त त्यो साँघुरो ढोकाबाट भित्र पस्ने चुनाव चाहिँ हामीले गर्दै गर्दाखेरि कतिजनाले चाहिँ बहानाबाजी गरिहाल्छ। अनि उसले के गर्छ? उसको जीवनमा गलत बहानाबाजीलाई ल्याउँछ। द इन्टेन्सन्स अफ द हार्ट, मान्छेको हृदयको भित्रको कुराहरू चाहिँ परमेश्वरले चाहिँ सबै बुझ्नुहुन्छ। परमेश्वरले सबै बुझ्छ अनि बुद्धिमानी मानिसले पनि बुझ्छ। किनभने वचनमा लेखेको छ परमेश्वरको गौरव चाहिँ कुराहरू गुप्त राख्नुमा छ, बुद्धिमान मानिसको चाहिँ त्यसमा छ अरे त्यसलाई खोजेर निकाल्नु। अनि एउटा बुद्धिमान मान्छेले बुझ्छ पनि, म यदि बुद्धिमान छु भने मेरो भित्रको इन्टेन्सन्सहरू अर्काको छोडिदिउँ, तर मैले एउटा कुनै थट मेरो जीवनमा आउँदैछ यो प्रभुपट्टिबाट हो या होइन भन्ने कुरालाई चाहिँ म क्लियरली डिसर्न गर्न सक्छु। र म परिपक्व भएको छुइनँ भने चाहिँ नि म के गर्छु भने नि आई विल अलवेज चुज, म सधैँ नै आलस्यपनालाई नै चुनाव गर्छु। सधैँ आलस्यपनालाई या बहानाबाजीलाई नै म चुनाव गर्छु। किनभने मैले मेरो हृदयभित्रको इन्टेन्सन्सहरू, रङ इन्टेन्सन्सहरूलाई चिन्नै सकेको छैन। कतिजना मान्छेलाई कति शिक्षा दिँदाखेरि पनि, कति सिकाउँदाखेरि पनि उसको जीवनमा परिवर्तन नै आउँदैन। किन भन्दाखेरि चाहिँ उसको भित्रको इन्टेन्सन्सहरूलाई चाहिँ उसले सही राखेको छैन। तर बाइबलमा चाहिँ के भनेको छ भने परमेश्वरको वचनले चाहिँ मान्छेको थट्सलाई, इन्टेन्सन्स अफ द हार्ट्सहरूलाई के गर्छ? जज गर्छ। जब परमेश्वरको वचनलाई सुन्छौँ नि कोही कोही बेला हामीलाई चस्सै लाग्छ नि है, चस्सै लाग्छ। तर अब त्यो चस्सै लागेर हामीले सुधारेनौँ भने त ऐनामा अनुहार हेर्ने मान्छे मात्रै हो, जसले एकैछिनमा बिर्सिहाल्छ। तर यदि हामीले सुधारलाई ल्याउँछौँ भने चाहिँ हामी बुद्धिमानी मानिस जस्तै हौ, जसले चाहिँ चट्टानमाथि घर बनाउँछ। तर के हुँदैछ अब यहाँ हेर्नुहोस् है, अब इन्टेन्सन, अब अल्छेले चाहिँ के गर्छ भने चाहिँ
अब यो अल्छे र चोरीको चाहिँ कसरी सम्बन्ध छ भन्ने कुरालाई हेर्दैछौँ आज हामीले। आलस्यपना र चोरीको सम्बन्ध कसरी हुन्छ भन्ने कुरालाई। त के भयो, उसले आफ्नो काम समयमा गर्दैन, उसले आफ्नो क्रुस उठाउँदैन, उसले परिश्रम गर्दैन। तर एक दिन समय आउँछ, बाइबलमा भनेको छ कि एक दिन मान्छेले के गर्छ, त्यो साँघुरो ढोकाबाट धेरैजनाले पस्ने प्रयत्न गर्नेछ, तर तिनीहरू पस्न पाउने छैन। लुकाको किताब 13 अध्यायमा हेर्नुहोस् ल यो कुरालाई। यो नि परमेश्वरको व्यवस्था। अनि किन यो व्यवस्थाको अर्थ चाहिँ के हो, आत्मिकी उद्देश्यहरूलाई पनि हामी हेर्दैछौँ। लुकाको किताब 13 अध्यायमा प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई सिकाउनु भयो, तिमीहरू चाहिँ के गर भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर है। अनि किन भन्दाखेरि चाहिँ किनभने जब हामी त्यो साँघुरो ढोकाबाट भित्र पस्छौँ त्यति बेला के हुन्छ, त्यहाँ चाहिँ जीवनमा हामी पुग्छौँ। 13 को कतिमा रहेछ, 24मा 13 को 24मा लेखेको छ, हेर्नुहोस् त। तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर, किनकि तिमीहरूलाई भन्दैछु धेरैजना भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। त्यो प्रयत्न चाहिँ अहिले गर्नुपर्छ। एक दिन मान्छेले कुरा बुझ्छ, तर त्यति बेला लास्ट आवरको प्रयत्नले चाहिँ केही पनि हुँदैन। त प्रभुले हामीलाई के भन्नुहुन्छ, साँघुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर, किनकि म तिमीलाई भन्दछु धेरैजना भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। धेरैजना त्यति बेला चाहिँ पस्नु खोज्छन् तर सक्दैनन्। त बाइबलमा प्रकाशको किताबमा अन्तमा गएर के भनेको छ, बाहिर चाहिँ को छ, बाहिर चाहिँ कुकुरहरू छ, बाहिर चाहिँ को छ, चोरहरू छ होइन। त्यसरी लेखेको छ नि त, त्यसलाई पनि पढौँ ल। सो हामीले नि प्रकाशको किताबमा गएर प्रभुले भन्नुभयो कि त्यो बाहिर चाहिँ डग्सहरू, त्यो रेफरेन्स कतिमा छ भने रेभेलेसन च्याप्टर हेर्दैछु म यो वचनलाई 22 को 15 पदमा। अब भित्र पस्नु चाहिँ त्यति बेला त मान्छेले खोज्छ तर पस्नु पाउँदैन। अन्त बाहिर चाहिँ को हुँदो रहेछ हेर्नुहोस्। अहिले हामीले साँघुरो ढोकाबाट भित्र पसेनौँ भने चाहिँ बाहिरपट्टि चाहिँ को हुँदो रहेछ भन्दाखेरि चाहिँ बाहिरपट्टि त कुकुरहरू, जादुगरहरू र व्यभिचारीहरू, झुट बोल्नेहरू र झुट निको मान्नेहरू रहेका हुन्छन्। सो फर्स्टमा के भन्दैछ, कुकुरहरू। कुकुर भनेको चाहिँ के हो, शिक्षालाई नलिने, बान्तामा फर्किने, सुधारलाई नलिने, कुकुर भनेको चाहिँ त्यो हो। डग्स भनेको चाहिँ सो कुकुर चाहिँ जहिले पनि आफ्नो बान्तामा फर्किन्छ। प्रभुले के भन्नुभयो, तिमी अहिले नै साँघुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गरिहाल है। तिमी अहिले साँघुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर। किन भन्दाखेरि चाहिँ किनभने म तिमीहरूलाई भन्दछु मानिसहरूले चाहिँ त्यहाँ भित्र पस्न खोज्छन् एक दिन, तर उनीहरू भित्र पस्न पाउँदैनन्। कुरा बुझ्छ एक दिन चाहिँ लास्टमा गएर पस्ने कोसिस चाहिँ पुरा गरेको छ मान्छेले पुरा। आज समयमै हामीले प्रभुको कुरालाई सिक्दैनौँ, समयमै हामीले प्रभुको कुरालाई लिँदैनौँ त हामी समयको चोर बनिन्छौँ, हामी काम चोर बनिन्छौँ, हामी अल्छे बनिन्छौँ भने एक दिन चाहिँ मान्छेले बुझ्छ। आज मान्छेलाई जुन कुराहरू यति साह्रो मजा लागिरहेको छ त्यो जस्ट त्यो चाहिँ एउटा के भन्नु, त्यो चाहिँ एउटा वेहेम, एउटा के भन्नु, एउटा मिराज मात्रै हो। मिराज भनेको चाहिँ एउटा काल्पनिक नक्सा मात्रै हो। त बाइबलले भन्ने चाहिँ एक दिन तिम्रो जीवनमा यस्तो समय आउँछ जब तिमीले भन्छौ यो सबै कुराहरूमा मेरो मन लाग्दैन। अन्त त्यसको बादमा उपदेशक कार्डले के भन्दछ है, जवानी अवस्था र वयस त के हो, व्यर्थै हो भनिकन उपदेशकको किताबमा बताएको छ। सो यो सम्बन्धलाई हेरौँ ल, हामी यो कुरालाई बुझ्दैछौँ। त यहाँ के भन्दैछ,
उपदेशकको किताब 12 अध्यायमा हामीले गएर पढ्छौं। 12 अध्यायको 1 देखि लिएर 8 पदसम्म हामीले पढ्यौं भने त्यो कुरालाई बताएको छ। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तैँले भन्नेछस् यिनमा मेरो मन लाग्दैन, आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। सो त्यो साँघुरो ढोकाबाट भित्र पस्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिमीले आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्तालाई के गर्छौ, सम्झिन्छौ, त्यहाँ तिमीले परिश्रम गर्छौ। त्यो चाहिँ कति बेला अरे भन्दाखेरि चाहिँ दुःखको समय आउनुभन्दा अगाडि। सो समय चाहिँ नि दुईवटा समयमा विभाजित छ, एउटा सुखको समय, अर्को दुःखको समय। जे कुरा पनि दुईवटा हिस्सामा बाँडिएको छ। दिन छ भने के छ, रात पनि छ, उज्यालो छ भने अँध्यारो पनि छ, जीवन छ भने मृत्यु पनि छ, आशिष छ भने श्राप पनि छ। जहिले पनि हेर्नुहोस् दुईवटा कुरामा विभाजित छ। सो यहाँ कुन चाहिँ समयको कुरा गर्दैछ, दुःखको समयको कुरा गर्दैछ। सो एउटा व्यक्तिले जीवनभरि उसको जवानीभरि सुखको समय मात्रै जिउँछ भने बाइबलले भन्दैछ तिमीले के गर, याद राख दुःखको पनि दिन छ। त्यसको माथि 7 पदमा 11 पदमा लेखेको छ। हेर्नुहोस् है, उपदेशकको किताब 11 अध्यायको 7। त्यतिकै भनेको होइन, मैले तपाईँलाई यो खण्डलाई हामी हेर्दैछौँ। यहाँ भन्दैछ ज्योति असल हुन्छ, आँखाले घामलाई देख्नु राम्रो कुरा हो। कोही धेरै वर्षसम्म बाँच्छ भने पनि उसले ती सबैमा आनन्दित बन्नुहोस्। तर अन्धकारका दिनहरू पनि छ भने स्मरण गरोस्। हाम्रो जीवनमा नि दुईवटा समयहरू छ। त्यो समयहरू दुईवटा समय हाम्रो जीवनमा आज हामीले दुःख गर्छौँ, आज हामी परिश्रम गर्छौँ, आज हामी मेहनत गर्छौँ, आज हामी त्यो साँघुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गरिरहन्छौँ भने आज मैले कुन चाहिँ समयलाई जिउँदैछु, एउटा दुःखको समय। त्यो समय खास जिउने समय चाहिँ कहिले रहेछ भन्दाखेरि चाहिँ वास्तवमा युवा अवस्था हो, जवानीपन हो। अन्तत बिलापको गीत 3 अध्यायमा के भनेको छ, युवा अवस्थामा मानिसले आफ्नो भारी बोक्नु के छ, असल छ। तर तिमीले युवा अवस्थामा बोकेन भने त्यो भारी चाहिँ तिम्रै हो। त्यो भारीले तिमीलाई पर्खिराख्छ। तिमीले आज बोकेन भने कुनै अर्को दिन बोक्छौ। त्यो टलले नै हेर्नुहोस् है, यो सम्बन्धलाई हेर्नुहोस्। यो रेफरेन्सेसहरूलाई तपाईँले राम्रोसँगले लेखिराख्नुहोस्। उपदेशक 11 को 7 पद अनि 12 को 1 पद चाहिँ नि तपाईँले बिलापको गीत, बुक अफ लेमेन्टेसन 3 अध्यायलाई हेर्नुहोस्। तीन अध्यायको 27 पदमा, तर 27 मात्रै पढ्दाखेरि बुझ्दैन होला, माथि 25 देखि नै पढ्छु। परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचाप परमप्रभुको उद्धारको बाटो हेर्नु मानिसलाई असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। हेर्नुहोस् है, किन चाहिँ युवा अवस्थामा बोक्नु भन्दैछ, किनभने युवा अवस्था चाहिँ त्यो समय हो। युवा अवस्था भनेको चाहिँ अब मतलब 15 वर्षदेखि लिएर 40 वर्षसम्म त्यो एजको कुरा गरेको होइन। तर युवा अवस्था भनेको चाहिँ त्यो समय हो जब तिमीले केही गर्न सक्छौ, जब तिम्रो जीवनमा सोच्न सक्ने शक्ति छ, जब तिम्रो जीवनमा निर्णय लिन सक्ने शक्तिहरू छ, समयहरू छ। त्यसलाई चाहिँ के भन्दैछ, युवा अवस्था भन्दैछ। त यहाँ सम्बन्ध हेर्नुहोस् है, ज्योति छ, अघि हामीले हेर्यौं उपदेशक 11:7 मा, ज्योति असल हुन्छ, आँखाले घामलाई देख्नु राम्रो कुरा हो। कोही मान्छे धेरै वर्षसम्म बाँच्छ भने त्यसले ती सबैमा आनन्दित रहोस्। तर अन्धकारका दिनहरू पनि छ भने त्यसले याद गरोस्। अन्त प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 9 अध्यायको 4 पदमा हामीले दिन छन्दै
परमेश्वरको काम गर्नुपर्छ। किनभने एक दिन रात आउँछ जब कसैले केही गर्न सक्दैन। म हिजो एकजना भाइसँग बात मार्दै थिएँ, अनि उहाँलाई थुप्रो जनाले सोध्नु भयो अरे, भन्नु भयो अरे, अब हामीले त प्रभुको काम गर्नुको लागि त यति सम्झौता त गर्नै पर्यो नि, प्रभुको काम गर्नुको लागि त, नत्र भने त हामी त प्रभुको काम नै गर्न सक्दैनौँ। अन्त के भन्नुहुन्छ दाजु भनेर मलाई सोध्दै थिएँ। अन्त मैले उसलाई भनेको थिएँ, त्यसै कारण त बाइबलमा लेखेको छ त, दिन छँदा नै हामीले हाम्रो काम गरिसकेको हुनुपर्छ। किनभने एक दिन रात आउँछ, यस्तो समय आउँछ जब तिमी प्रभुको काम पनि गर्न सक्दैनौ। प्रभुले अलरेडी भन्नुभयो हामीलाई। त्यस कारणले गर्दाखेरि हामीले दिन छँदै हामीले प्रभुको काम गरिहाल्नुपर्छ। त ज्योति चाहिँ असल छ नि, ज्योति राम्रो हो, ज्योति राम्रो हो, आँखाले घामलाई हेर्नु राम्रो कुरा हो। कोही धेरै वर्षसम्म बाँच्छ भने यी सबैमा आनन्दित बनोस्, तर एउटा कुरा चाहिँ याद राख, अन्धकारको दिनहरू पनि छ। उज्यालो छ भने अँध्यारो पनि छ, दुःखको समय पनि छ। तर त्यो दुःखको समय आउनुभन्दा अगाडि तिमीले आफ्नो कुराहरूलाई वर्कआउट गरेका छौ भने, अन्त त बाइबलमा के भनेको छ, वर्क आउट योर सेल्भेसन। तिम्रो मुक्तिको कामलाई चाहिँ तिमीले डर र कम्पको साथ पूरा गर। त मैले आफैमा चेकिङ गर्नुपर्ने, मैले आफैलाई जाँच्नुपर्ने चाहिँ मेरो बहानाबाज, प्रार्थना नगर्ने बहाना, प्रभुको काम नगर्ने बहाना। जब त्यो बहानाको गहना आउँछ नि, त्यहाँदेखि चाहिँ हामीलाई केले छोप्छ है, त्यहाँदेखि चाहिँ हामीलाई निन्द्राले छोप्न थाल्छ। त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा के आउँछ, हामी कस्तो आफैलाई तालिम दिएर राखेका हुन्छौँ, कति वर्षौं वर्ष एकै दिनको लापरवाहीले के हुन्छ, अब त्यो मान्छेको बहानाबाजले गर्दाखेरि ऊ त भुन्टे भएर पोक्चे भएर त्यहाँदेखि निदाउनु मात्रै हो, अरू केही पनि छैन उसकोमा, अप्सन नै छैन। के भयो, बाहिरी त उसको भयङ्कर छ, तर भित्री चाहिँ अब अलिकति पनि बस्न सक्दैन, सक्यो उसको लाइफ। उसले आफै नै चुज गरेको त्यो कुरालाई। किनभने यत्रो दिनसम्म शिक्षा दिँदै गर्दाखेरि, यत्रो दिनसम्म सिकाउँदै गर्दाखेरि चाहिँ उसले त्यो शिक्षालाई चाहिँ एउटा जस्ट कानले सुन्ने रमाइलो कुरा मात्रै सम्झिरहेको थियो, तर हृदयभित्र कहिले पनि ल्याएन। जबसम्म यो सुनाइलाई नै विश्वासमा जोड्दैनौ नि, केही पनि फरक पर्दैन। के भनेको छ, मूर्खलाई चाहिँ ओखलीमै हालेर कुट्यो भने पनि त्यसको मूर्खता त्यसको हृदयबाट निस्किँदैन अरे। तर समझदारलाई त एउटा भनाइ नै पर्याप्त छ, काफी छ। त के भयो, कति भन्यो ओखलीमा हालेर कुटेको जत्तिकै हुन्छ, तर भए पनि जस्तोको तस्तै, फेरि जस्तोको तस्तै निस्किन्छ। तर त्यसको कन्सिक्वेन्सेस चाहिँ इटर्नल हो, अनन्त हो। सो त्यो चाहिँ हाम्रो जीवनको परिवर्तन गर्नुपर्ने ठाउँहरू हो, हाम्रो ढिकाइ हो। अब परिश्रम चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नु भनेको चाहिँ के हो, मेरो जीवनमा भएको ढिकाइलाई मैले हटाउनु है। ढिकाइ हटाउँदाखेरि मेरो पर्सनालिटी नै, मेरो व्यक्तित्व नै हट्छ होला, तर भए पनि म चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नु मैले चुज गर्नुपर्छ। मेरो जीवनको मूर्खतालाई हटाउनु, त्यो मूर्खता हटाउँदै गर्दाखेरि मेरो जीवनको पर्सनालिटी चेन्ज हुन्छ होला। अघि त मलाई मूर्ख रिसा मान्छे देख्दै थियो होला, त्यो मूर्खता, त्यो रिसलाई हटाउँदै गर्दाखेरि मेरो व्यक्तित्व नै बदलिन्छ होला। ला यो त के भएछ भन्छ होला, तर इट्स अल राइट। किनभने त्यो चाहिँ तिमीले कहिले गर्नुपर्छ, युवा अवस्थामा गर्नुपर्छ। युवा अवस्थामा तिमीले भारी बोक्नु असल हो। सो कतिजना के छ, चोरको साझेदार भएको कारणले गर्दाखेरि के भयो, चोरले के भन्छ, त्यो चाहिँ नबदले, त्यो बदलिस भने चाहिँ त गइसक्यो, तेरो सबै, तेरो आइडेन्टिटी सबै सक्यो। चोरको साझेदार भएको कारणले गर्दा सो हामी के गर्छौँ, हामी बदलिन चाहँदैनौँ। एक दुई दिन कोसिस गरेर हेर्छौँ, अनि हामी बदलिँदै गर्दाखेरि अरे मान्छेले त मलाई हेला पो गर्दो रहेछ, हेप्दै पो रहेछ, नम्र भएको त, सहेको त है। अब हुँदैन, फेरि फर्केर कहाँ गयो, चोरकोमै गयो। तर यहाँ बिलापले चाहिँ हामीलाई भन्छ, तिम्रो मुखले भुइँ छुयो, तिमी चाहिँ त्यहाँसम्म निहुरिनु पर्यो। त्यो मान्छेको मुखले भुइँ छोयो भने त्यसको लागि चाहिँ के छ, आशा छ। मुखले भुइँ त हामी त छुनै सक्दैनौँ, अलिकति घोप्न पर्ने बित्तिकै के हुन्छ, हामी फेरि लडाइँ गर्छौँ। त्यो स्वभाव मेरोमा छ, हामी सबैमा छ। त बाइबलले चाहिँ भन्दैछ, मुखले भुइँ छुइन्जेलसम्म
अनि त्यो मुखले भुइँ छुँदाखेरि त अब निकै नै गाह्रो पर्छ, निकै गाह्रो पर्छ। त्यहाँदेखि त अब हाम्रो पुरानो स्वभाव, अघि कुन चाहिँ साथीहरू सबै हरकुलसदेखि लिएर है कुन चाहिँ कुलसहरू छ सबै बोलाउँछौँ हामी। त्यहाँदेखि हामी के गर्छौँ, त्यही बेहोरालाई फेरि हामी देखाउन थाल्छौँ। त्यहाँदेखि हामीलाई मनपर्ने सेवकाई चाहिँ स्यामसनको खालके हुन्छ है। स्यामसनको मिनिस्ट्री जसलाई पनि मनपर्छ। युसुफको मिनिस्ट्री साह्रै फेमस मिनिस्ट्री होइन, यीशु ख्रीष्टको मिनिस्ट्री साह्रै छैन। यीशु ख्रीष्टले त निगालोलाई पनि भाँच्नु, एउटा नुहेको निगालोलाई पनि भाँच्नु भएन भनेर भनेको छ। र के भयो, स्यामसनको मिनिस्ट्री हामी प्रयोग गर्छौँ। सो के भयो, यसो हेऱ्यो बाल्य अवस्थादेखि नै त्यो स्वभावलाई बदलिनै चाहँदैन। जवानीपनसँग त्यत्तिकै हुर्किँदै बाङ्गिँदै जाँदैछ। तर तिमी बाङ्गिँदै मात्रै गइरहेको हुँदैनौ, त्यति बेला चाहिँ तिमी चोरको साझेदार बनिँदै गरेको हुन्छ। अनि चोरको चाहिँ चोरी गर्दै गरेको ऊ पक्रा पर्यो भने चाहिँ उसलाई मार्दाखेरि पनि त्यो रगतको दोष लाग्दैन रहेछ त। हेर्नुहोस् त, परमेश्वरको वचनले भनेको छ त्यहाँ त ब्लड गिल्ट नै छैन। किनभने ऊ चोरी गर्दै गरेको पक्रा पर्यो। सो परमेश्वरको नजरमा त नि सबै कुरा उदाङ्गो छ। परमेश्वरको आँखाबाट हेर्नुहुन्छ नि हामी सायद आफैसँग घिनाउँछौँ होला, हामी आफ्नै स्वभावसँग हामी घिनाउँछौँ होला। हाम्रो छली बेहोरा, ठगिरहेको बेहोरा, नटेरिरहेको बेहोरा, बाहिरबाट टेरेको जस्तो गरेर तर भित्रबाट चाहिँ तितो भइराखेको। हामीलाई झुक्नु भन्ने कुरा चाहिँ कति चुनौतीपूर्ण छ है। हामीलाई घट्नु भन्ने कुरा चाहिँ कति चुनौतीपूर्ण छ। त यहाँ के हुँदैछ, यहाँ वचनले भन्दैछ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै तैँले जब भन्ने छस् यिनमा मेरो मन लाग्दैन, आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सो हामीले आलस्यपना चाहिँ कहाँ गर्नु हुँदैन रहेछ, कहीँ पनि गर्नु हुँदैन। तर हाम्रो सामर्थ्य चाहिँ कहाँ देखाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ मेरो सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई मैले सम्झिनुपर्छ। युवा अवस्थामा, वृद्ध अवस्थामा त सम्झिन्छ नि मान्छेले, कोही बेला हामी यति साह्रो हेल्पलेस हुन्छौँ, प्रभु बाहेक हाम्रो अरू अप्सन नै हुँदैन। तर जवानीपनमा चाहिँ त्यस्तो हुँदैन। युवा अवस्थामा चाहिँ प्रभु चाहिँ अप्सनमै पनि आउँदैन, अप्सनको लिस्टमा प्रभु त हुँदैन पनि। को छ उसको मसल छ, मसल पावर, उसको साथीहरू, उसलाई एकदमै फुर्क्याउने, उसलाई माथि उचाल्ने। प्रभु त नि अब उसको लिस्टमा कहीँ पनि हुँदैन युवा अवस्थामा। सुन्नुहोस् है, कहीँ पनि हुँदैन। तर जब युवा अवस्था सकिन्छ नि त्यहाँदेखि उसको साथीहरू पनि वृद्ध अवस्था लाग्दै जाँदा साथीहरू मर्दै जान्छ। त्यहाँदेखि त उसको स्वभावसँग मिल्ने मान्छे पनि भेटाउँदैन। अब बाइबलले के भनेको छ, साथी चाहिँ हर समय प्रेमी हो भनेको छ नि त। तर अब पनि मर्दै जान्छ साथीहरू पनि, किनभने वृद्ध अवस्थामा त अब के भयो, मान्छे मर्दै जान्छ नि त। अन्त के भयो, ऊ एक्लो हुन्छ। त्यहाँदेखि चाहिँ उसलाई कसको याद आउँछ, प्रभुको याद आउँछ। त्यति बेला चाहिँ प्रभुको, त्यति बेला कतिजनाले बाइबल खोज्छ, आँखाले पढ्नु पनि सक्दैन, आँखै देख्दैन। साँच्चै भनेको कुरा हो यो। त्यहाँदेखि उसको अघि उसले जुन स्वभाव, गलत स्वभाव देखाएको छ जीवनभरि, त्यसको कारणले गर्दाखेरि कोही उसको नजिक पनि आउन चाहँदैन। आउँछ, गनगनेको नजिक को जान चाहन्छ, रिक्साको नजिक को जान चाहन्छ, चाहँदैन। त के भयो, उसलाई एक्लो भयो। त्यहाँदेखि त उसकोमा लास्ट अप्सन को छ, परमेश्वरले छोड्नुहुन्न उसलाई त्यति बेला पनि अफकोर्स। तर परमेश्वर यस्तो गौरवमय परमेश्वर हुनुहुन्छ, त्यो स्वभावलाई देख्दाखेरि परमेश्वरलाई चाहिँ, त्यस्तो स्वार्थी बेहोरालाई देख्दाखेरि परमेश्वरलाई कस्तो हर्ट हुन्छ होला, कस्तो चोट लाग्छ होला। तर प्रभुले चोट लिनुहुन्न। प्रभुको दया चाहिँ नि हाम्रो जीवनमा कस्तो ठुलो छ भन्ने कुरालाई हामीले जान्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी जवान छौँ नि, आज हाम्रोमा समय छ नि, यति बेला चाहिँ हामीले कुरा बुझ्नुपर्ने हो। आज हाम्रोमा क्षमता छ नि, आज हाम्रोमा योग्यता छ नि, यति बेला चाहिँ हामीले कुरा बुझ्नुपर्ने हो। यति बेला हामीले कुरा बुझ्दैनौँ, यति बेला हामी चोरको साझेदार हुन चाहन्छौँ भने चाहिँ त्यसले के गर्छ, त्यसले त चोर्नु मात्रै चाहँदैन तिम्रो जीवनमा, तिमीलाई मार्नु पनि चाहन्छ। त्यसको नेक्स्ट फेज त
अनि त्यसको अन्तिम फेजले तिमीलाई सम्पूर्ण रूपमा नाश गर्न चाहन्छ, सम्पूर्ण रूपमा तिमीलाई भत्काउन चाहन्छ। किनभने त्यो चोरको साझेदार हो। जुन चाहिँ मान्छे चाहिँ चोरको साझेदार छ त्यसले चाहिँ बाइबललाई भन्दछ आफ्नै जीवनलाई के गर्छ अरे घृणा गर्छ, आफ्नै जीवनलाई घृणा गर्छ भनेर हामीलाई वचनमा सिकाएको छ। चोरको साझेदारले चाहिँ आफ्नै जीवनलाई घृणा गर्छ। आफ्नो जीवनलाई चाहिँ अरू कसले घृणा गर्दो रहेछ भन्दाखेरि चाहिँ हितोपदेश 8:36 पद हेर्नुहोस्। हितोपदेश 8:36 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ? मलाई नभेटाउनेले आफैलाई हानि गर्छ, अब मलाई घृणा गर्नेले सबैले मृत्युसित प्रेम राख्छ। सो जुन चाहिँ मान्छेले बुद्धिलाई भेटाउँदैन नि त्यसले चाहिँ आफैलाई हानि गर्छ अरे। हितोपदेश 8 अध्याय चाहिँ फेरि बुद्धिको विषयमा हो। डल्लै च्याप्टर नै 8 मतलब बुद्धिको बारेमा लेखेको हो। बुद्धि अनन्तसम्म रहने हुन्छ। विजडम इज इटर्नल भनेर छ त्यसको शीर्षक। आज हामीले परमेश्वरको बुद्धिलाई सिक्दैछौँ नि, यो बुद्धि के हो? इटर्नल हो, अनन्त हो, अनन्तसम्म रहने हो यो कुरा। तर नि यो बुद्धिको छेउमा नि एउटा टल्किने संसारको आफ्नो अभिलाषालाई छट्टै पूरा गर्ने कुरा भने बुद्धिलाई त हामी के गर्छौं? लात्ती दिन्छौं त्यसलाई त। अनि किनभने तिम्रो आँखालाई मन पर्ने, हृदयलाई मन पर्ने जीवनको सेकी भएको कुरा चाहिँ तिम्रो अगाडि आयो नि त। त्यो चाहिँ मूर्खले गर्छ। मूर्खले किनभने परमेश्वरको भय चाहिँ के अरे? बुद्धिमा तालिम पाउनु हो। उसले बुद्धिको तालिमलाई लिएन, नलिएको कारणले गर्दाखेरि के भयो? उसको चिन्नै जान्दैन कुन चाहिँ ओरिजिनल हो। ठुलो टल्किने झिलिली छ भने उसलाई भइगयो, एकछिन हेर्दाखेरि चिटिक्कै छ भने भइगयो। कतिजनाले विवाह गर्छ नि एका दुस्रासँग, विवाह गर्ने कारणहरू के हुन्छ? है कपाल हेरेर बिहा गरेको हुन्छ, कसैले आँखा हेरेर बिहा गरेको हुन्छ, कसैले खुट्टा हेरेर बिहा गरेको हुन्छ। के भयो? उसको कारणहरू त्यस्तो छ। किनभने उसले बुद्धिमा तालिम नै पाएको छैन। त्यहाँदेखि बादमा थाहा पाउँछ ड्रागनसँग बिहा गरेको रहेछ भनेर। त्यहाँदेखि त्यो ड्रागनले कसो गर्छ? मजाले निचरेर उसलाई निचासी दिन्छ। त्यहाँदेखि चाहिँ साँच्ची भनेको बुद्धिमा तालिम लिएन नि त, बुद्धिमा तालिम नै लिएको छैन। यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दैछ बुद्धिलाई मलाई नभेटाउनेले चाहिँ आफैलाई हानि गर्छ अरे। जुन चाहिँ मान्छेले बुद्धिलाई भेटाएन नि त्यसले चाहिँ अल्टिमेटली आफैलाई हानि गर्छ। त्यहाँदेखि के हुन्छ? उसले एक दिन आफैलाई साँच्चै नै मार्नु पनि सक्छ। उसले लिटरली आफैलाई मार्नु पनि सक्छ। अनि त्यसको बादमा भन्दैछ अब मलाई घृणा गर्नेले सबैले मृत्युसँग प्रेम राख्छ। जसले चाहिँ बुद्धिलाई घृणा गर्छ नि त्यसले चाहिँ मृत्युसित प्रेम राख्छ अरे। मृत्युसँग प्रेम राख्छ। सुन्नुहोस् है, आज हामीले परमेश्वरको वचनलाई सिक्दैछौँ नि। यहाँ चोरको साझेदारले चाहिँ के हुन्छ अरे? आफैलाई घृणा गर्छ भनेको छ। किन चोरको साझेदार भयो? किनभने उसले बुद्धिको साझेदार हुन सकेन। चोरको साझेदार चाहिँ के रहेछ? बुद्धिको साझेदार नहुनु। बुद्धिको तालिम नपाएपछि के हुन्छ? परमेश्वरको भय नै छैन, उसलाई भय नै छैन। प्रभुको उपस्थितिमा बसिरहेको छ, अर्कै कुरा गरिरहेको छ। हिजो डिल गर्दै थिएँ कसैसँग मैले, किन उपस्थिति चाहिँ परमेश्वरकोमा बसेको छ तर ठट्टा गरिरहेको छ त्यहाँ। अब त्यसलाई त के गर्नु पर्यो? त्यसलाई चाहिँ तालिम दिनु पर्यो नि त। सुने कति बेला त्यस्तो कुराहरू हाम्रो जीवनमा आउँछ भने चाहिँ जब हामी बुद्धिलाई लिँदैन, अल्छी गरिरहेको छ नि, मन डुलाइरहेको छ नि, कुरा नसुनेको जस्तो गरेर बसिरहेको छ नि, म सुन्दिनँ के हुन्छ भनेर। तर बाइबलले भन्दछ त्यसले चाहिँ आफ्नै जीवनलाई पनि हानि गर्छ अरे। अनि मलाई घृणा गर्नेले चाहिँ सबैले मृत्युसित प्रेम राख्छ। मृत्युको हजुर मृत्युको को? मृत्युको शक्ति पाप हो नि त।
सो उसले चाहिँ कसलाई प्रेम गर्छ? पापलाई। पाप गर्नु छ भने सबै रङ आइडियाजहरू चाहिँ उसकोमा हुन्छ। नखानुपर्ने कुरा उसले नै खाइरहेको हुन्छ, नहेर्नुपर्ने कुरा उसले नै हेरिरहेको हुन्छ है। नदिनुपर्ने समय, संसारलाई नदिनुपर्ने समय उसले नै दिइरहेको हुन्छ। तर प्रभुको कुरा आयो कि त ऊ के हुन्छ? ओइलिहाल्छ, सकिहाल्छ। आजको बिहानी घडी हामी चोरको साझेदार कसरी हुँदो रहेछौँ भन्ने कुरालाई फेरि हामीले अर्को आयामलाई पनि हेर्यौँ। आलस्यपना। आलस्यपनाले चाहिँ के हुँदो रहेछ? त्यो मान्छे चोरको साझेदार हुँदो रहेछ। हामी चोरको साझेदार नबनौँ। युवा अवस्थामा हामी भारी बोकौँ। प्रभुले भन्नुभयो साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनभने एक दिन मान्छेहरूले पस्न कोसिस गर्छ तर पाउँदैन। किनभने बाहिर चाहिँ कोहरू छ? कुकुरहरू छ, व्यभिचारीहरू छ, जादुगरहरू छ, मन्त्र तन्त्र गर्नेहरू छ, झुटा बोल्नेहरू छ। कोसिस गर्छ एक दिन चाहिँ मान्छेले कुरा बुझेपछि चाहिँ नि, अर्को ढोकै त छैन। त्यति बेला चाहिँ कोसिस मात्रै हुन्छ उसको, त्यहाँ पस्नु पाउँदैन। आज हामीले समय हुँदाखेरि यो शिक्षालाई, बुद्धिको तालिम पाइरहेका छौँ। हामीले ल्याउँ यो सुनेर यो त सुन्नै नसक्ने कुरा, साह्रो लामो बोलेको हामी नभनौँ। यो विषयमा हामीले कति लामो हेरिसक्यो हेर्नुहोस् त, कतिपल्ट कति घन्टा हेरिसक्यो हामीले यो मेसेजलाई। किन यो हेर्न जरुरी छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई बुद्धिको तालिम दिँदैछ। अनि त्यसले चाहिँ त्यो बुद्धिको तालिमले चाहिँ हाम्रो जीवनमा परमेश्वरको भयलाई ल्याउँदैछ। सो आजको बिहानी घडी हामी याद राखौँ, चोरको साझेदारले चाहिँ के गर्छ अरे? आफ्नै जीवनलाई घृणा गर्छ। हामी आफ्नो जीवनलाई घृणा गर्ने होइन, तर हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्ति बनिन सकौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।